साथीहरु तपाईहरुले भर्खरै हेर्नुभएको यस्तो टाइपको भिडियोहरु टिकटक इन्स्टाग्रामतिर अपलोड गर्नुभयो भने भाइरल हुन्छ। यदि तपाईहरुले पनि यस्तो किसिमको इफेक्टमा भिडियो बनाउनु भयो भने धेरैले सोच्ने गर्छन् कि यस्तो किसिमको भिडियोहरु बनाउनका लागि हेभी एडिटिङ जान्नुपर्छ अथवा सिक्नुपर्छ। तर साथीहरु आजको भिडियोमा एकदमै सजिलो तरिका बताउन गइरहेको छु, जुन तरिकाबाट एक क्लिकमा यस्तो किसिमको भिडियो बनाउन सक्नुहुनेछ। जस्तो कि यो भिडियोमा जति पनि इफेक्टहरु युज भएको छ मैले कति पनि मेहनत गर्नु परेन, एक क्लिक गरेको भिडियो रेडी भयो। यदि तपाईहरु पनि यस्तो किसिमको इफेक्टमा भिडियो बनाउन चाहनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् साथीहरु ढिलो नगरी भिडियो सुरुवात गरौँ। यस्तो किसिमको इफेक्टमा भिडियो बनाउनका लागि साथीहरु हामीलाई एक एप्लिकेसनको जरुरत पर्नेछ। यस भिडियोको टाइटलमा क्लिक गर्नुभयो भने डिस्क्रिप्सन बक्समा पुग्नुहुनेछ। थोरै स्क्रोल डाउन गर्नुभयो भने साथीहरु एप्लिकेसनको लिंक देख्न सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि साथीहरु सिम्पली ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो किसिमको पेज खुलेर आउनेछ, जस्तो कि तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ। यहाँ साथीहरु धेरै इफेक्टहरु छन्। यी सबै इफेक्टहरुलाई तपाईहरुले फ्रीमा युज गर्न सक्नुहुनेछ। तपाईको भिडियो कस्तो किसिमको छ सो भिडियोलाई सुट हुने अथवा म्याच हुने इफेक्ट चुज गर्नुहोला। मैले चाहिँ साथीहरु एउटा भिडियो रेडी गरेको छु एडिटिङ गर्नको लागि। मैले पहिला ट्राई गर्दा सो भिडियोमा अरु इफेक्टहरु भन्दा यो इफेक्ट म्याच गरिरहेको थियो। सो मैले यो इफेक्टलाई चुज गरेँ। चुज गरिसकेपछि साथीहरु यहाँ तल युजको अप्सन छ, यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि इफेक्ट डाउनलोड स्टार्ट हुनेछ। कुनै पनि इफेक्ट युज गर्नको लागि सो इफेक्टलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड भइसकेपछि साथीहरु तपाईको मोबाइल ग्यालरीको भिडियोहरु सो हुनेछ। कुन भिडियोमा तपाई एडिट गर्न चाहनुहुन्छ सो भिडियो चुज गर्नुहोला। म चाहिँ यो भिडियो चुज गर्दै छु। चुज गरिसकेपछि साथीहरु अटोमेटिक तपाईले चुज गरेको इफेक्ट तपाईले चुज गरेको भिडियोमा एप्लाई हुनेछ। जस्तो कि यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ मेरो भिडियोमा पनि एप्लाई भइसकेको छ। यहाँ तल केही अप्सनहरु छन्, जस्तै मैले अहिले युज गरेको इफेक्ट मलाई मन परेन भने यहाँ तल छेउमा VFX को अप्सन छ, यसमा क्लिक गर्ने छु। क्लिक गरिसकेपछि साथीहरु यहाँ धेरै इफेक्टहरु देख्न सक्नुहुनेछ। तपाईको भिडियो अनुसार भिडियोमा प्रपरली म्याच हुने इफेक्ट चुज गर्न सक्नुहुनेछ। साथसाथै साथीहरु यहाँ अरु अप्सनहरु पनि रहेको छ, जस्तै ब्रशको। यसमा क्लिक गरेर तपाईले एप्लाई गरेको इफेक्टमा कुनै पनि पार्टहरु रिमुभ गर्नु परेमा यसलाई युज गर्न सक्नुहुनेछ। साथसाथै स्टिकरको अप्सन पनि छ र एडिट क्लिपको अप्सन पनि छ। यसमा क्लिक गरेपछि धेरै अप्सनहरु देख्न सक्नुहुनेछ। यी अप्सनहरुलाई हाम्रो भिडियोको निड अनुसारले युज गर्न सक्ने छौं। त्यसपछि साथीहरु म्युजिकको अप्सन छ, यसमा क्लिक गरेर तपाईको भिडियोमा मोबाइलमा रहेको म्युजिकहरु एड गर्न सक्नुहुनेछ अथवा अनलाइन म्युजिकहरु पनि एड गर्न सक्नुहुनेछ। भिडियोको कुनै पनि अनवान्टेड पार्टहरु रिमुभ गर्नु परेमा ट्रिमको अप्सन छ, यसमा क्लिक गरेर रिमुभ गर्न सक्नुहुनेछ। यता छेउमा ओभरलेको अप्सन छ, यसमा क्लिक गरेर साथीहरु यही भिडियो माथि अर्को भिडियो ओभरले पनि गर्न सक्नुहुनेछ। सम्पूर्ण भिडियो एडिटिङको काम भइसकेपछि साथीहरु यहाँ माथि सेभको अप्सन छ, यसमा क्लिक गरेर भिडियो मोबाइल ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। सो साथीहरु टिकटक भिडियो अथवा अरु कुनै पनि प्लेटफर्मको लागि हाई लेभलको इफेक्टमा भिडियो कसरी बनाउने त्यो पनि एकै क्लिकमा सम्पूर्ण जानकारी दिइसकेको छु। आई होप तपाईहरुले आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाइ।